बाघको अनुहार कस्तो हुन्छ भनेर घर पालेको बिरालोहरूको मुख हेऱ्यो भने यस्तै हुन्छ बाघ, खालि के भने बिरालो सानो हुन्छ साइजमा, तर बाघ के भने ठुलो हुन्छ, तर उसको आनी बानी अनुहार त उस्तै किसिमको हुन्छ भनेर भन्थे। त्यस्तै गरेर नेपालको राजनीतिक सन्दर्भमा भारतीयहरूको के भने गतिविधि के हो, उनीहरूको रणनीति के हो, उनीहरू के चाहन्छन्, नेपालको राजनीतिमा उनीहरू कसरी किन हस्तक्षेप गर्न चाहन्छन् भन्ने कुरो त मन्त ठाकुर र राजेन्द्र महतोको क्रियाकलाप हेर्दाखेरि अरू धेरै कुराको खोजीबिन्दै गर्नु पर्दैन। किनभने मन्त ठाकुर र राजेन्द्र महतो भनेको भारतीय मेसनरीले सत्ताले नेपालको राजनीतिमा के भनेदेखि भिलेनको भूमिका खेल्न अथवा नेपालको भने भारतीय स्वार्थलाई नेपालको राजनीतिमा के भनेदेखि स्थापित गर्न पालित पोषित गरेका के भनेदेखि पात्र हुन् भन्ने कुरो त अब त्यो कहीँ छोपिएको छैन, त्यो कुरा उनीहरू पनि इन्कार गर्दैनन्। जस्तो अहिले भुटान छ नि, भुटानको के हुन्छ भने रक्षा भयो, सुरक्षा रक्षा भयो, पराष्ट्र भयो, सबै कसको नियन्त्रणमा छ, भारतीयहरूको नियन्त्रण छ। देश चाहिँ अलग, भुटानबाट देश अलग मात्रै छ, तर अरू सबै नियन्त्रण कसको छ, भारतीयको छ। अहिले भारतीयहरूले लामो समयदेखि नेपालको राजनीतिमा गरेको कसरत कोर्ने के हो भने पहिला नेपाललाई भुटानीकरण गर्ने, भुटान जस्तो होइन, त्यसपछि क्रमशः पनि कुनै समयमा सकिँदाखेरि सिक्किम बनाउने उनीहरूको दीर्घकालीन योजना हो भन्ने कुरो त अब त्यो कहीँ छिपिएको छैन, त्यो कुनै कुरा प्रष्ट छ। र सिक्किम जस्तो बनाउन सक्ला त्यो त गाह्रो छ। किन गाह्रो छ भने जस्तो त्यति बेला जस्तो के भने सिक्किमलाई के भने जुन भारतमा के भने मिसायो, मिसाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ जुन चिन भर्खरै के भनेदेखि मा कम्युनिस्ट सत्ता स्थापना के भने भएको थियो, त्योभन्दा अगाडि अन्योलको स्थितिमा थियो। अब अहिले त चाहिँ सायद त्यति बेला चिन पनि के भनेदेखि अलिक बलियो भइसकेको भएको भए त्यही सिक्किम पनि भारतले निल्न के नै गाह्रो थियो होइन। र किनभने त्यो त उनीहरूको सिमानासँग जोडिएको उनीहरूको रणनीतिक महत्त्वको के भनेदेखि सामरिक महत्त्वको ठाउँ हो नि। ओलीजीलाई चलाइरहेको जुन इन्डो वेस्ट जो के भनेदेखि विदेशी भने फरेन इलिमेन्ट छ, उनीहरूको के भने ओलीजीलाई बहुमत के भनेदेखि दिलाउने र यो विघटन गर्ने कुरालाई के भनेदेखि रोक्ने भन्ने उनीहरूको होइन, फेरि विघटनमै लाने भएको हुनाले करिब मलाई अन्तिममा आएर खनाल नेपाल समूहले आएर ओलीको पक्षमा के भने मतदान गर्ने उनीहरूको के भनेदेखि लिङ्गरिङ भए पनि अन्तिम आएर यो के भने इन्डो वेस्ट विदेशीहरूको के भने रणनीति अनुसार मन्त ठाकुर र राजेन्द्र महतोले ओलीजीलाई नै मत दिने हामी दिँदैनौँ, हामी केसम्म गर्न सक्छौँ भनेदेखि होल्डसम्म गर्न सक्छौँ। अब भारतीय सत्ताले अब यो कोशी हाइड्याम लिने पनि एउटा कोसिस गरिरहेको भनेको छ। त्यस्तै गरेर के भने अमेरिकनहरूले अब अर्को एमसिसी पास त हुन सकेन, अर्को तरिकाले नेपाललाई सामरिक अखडा बनाउनको लागि ओलीजीले वचन दिइसक्नु भएको छ भन्ने चर्चा आएको छ। त्यसै गरेर अमेरिकनहरूले अहिले मुस्ताङमा भएको एउटा के भनेदेखि महत्त्वपूर्ण भ्यालुएबल युरेनियम हो, त्यो युरेनियम पनि के भनेदेखि अमेरिकनहरूले के भने हात पार्ने किसिमको षड्यन्त्र गरिरहेका छन्। यदि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली अहिले बर्खास्त हुनुभएको, प्रधानमन्त्री नहुनु भएको भए वा अर्को प्रधानमन्त्री को हुनुहुन्थ्यो, शेरबहादुर देव अहिलेसम्म हेर्दा शेरबहादुर देव भएको छ, उहाँले उहाँ फेरि आएको भए वा के हुन्थ्यो होला, उहाँले देश बनाउनु भने उहाँसँग भिजन छैन। यस्तो यस्तो त त्यो के थियो भने अहिले ओलीजी जसरी यदि हजुरले भनेको जस्तो होइन भने पनि तर उहाँले चाहिँ अहिले जुन नयाँ नक्साको बारेमा के अरे मोदीसँग कुरा गरेर टेबल टक गर्न पनि सकेन, होइन गरेर अहिलेसम्म त्यो त गरेको छैन, गरेको छैन भनेपछि तपाईँको कुरालाई पनि विश्वास गर्ने आधार त छ, विश्वास गर्ने आधार होइन, यो त के अरे जम्मैले छ्याङछ्याङ देखेकै विषय भयो नि यो त। अब यसो गर्दाखेरि जसरी दक्षिण एसियामा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा जारी गरेको बेलामा दक्षिण एसियाबाट पनि नेपाललाई सपोर्ट गरिरहेको अवस्था थियो, चाइनाले लद्दाखमा हेर्नुहोस् त्यहाँ आक्रमण गरिरहेको अवस्था थियो, त्यस त्यो भनेको चाहिँ एक किसिमको नेपाललाई चाहिँ सपोर्ट गरिरहेको अवस्था होइन, भारत एक्लै छ भन्ने कुरा पनि त्यताबाट देखियो एउटा अनालाइसिसमा। अर्को भन्दा अर्को के देख्यो भन्दाखेरि पाकिस्तानले काश्मीरलाई चाहिँ नयाँ नक्सा आफ्नो नक्सामा हाल्यो, त्यो पनि त्यही हो एक किसिमलाई चाहिँ अब नेपाल एक्लै छैन है, भारत चाहिँ दक्षिण एसियामा सबैभन्दा चाहिँ एकदमै कुख्यात टाइपको
भन्ने एउटा एक किसिमको चाहिँ त्यो एउटा माहौल सिर्जना गरिरहेको थियो नि दक्षिण एसियाहरूमा. बङ्गलादेशमा श्रीलङ्कामा पनि अब भारतको विरोध गरेको अवस्था पनि थियो. भनिसकेपछि अब यस्तै सपोर्ट आउँदा पनि सामान्य प्रधानमन्त्रीले एक्सन त्यति कडाको रूपमा एक्सन लिन नसक्नुको कारण चाहिँ आखिरीमा तपाईँले भने जस्तै सोधे राज्य कुरा जस्तो तपाईँलाई भन्नुहोस् के भने यस्तो लिम्पिया द्वारा कालो पार्ने लिपुलेखको विषयमा जुन राष्ट्रिय सहमति हो नि पार्टीहरूको बिचमा नि राष्ट्रिय कैयौँ के भनेदेखि पार्टीहरू त त्यति बेला त्यो के भने राष्ट्रियताको पक्षमा आफ्नो भूमि बचाऊ भन्ने अभियानमा जुन के भनेदेखि नेसनल राष्ट्रिय के भनेदेखि जो सेन्टिमेन्ट सिर्जना भयो नि त्यति बेला हजुर त्यति बेला त्यसको विरुद्ध जाने कसैले किन हिम्मतै गरेदैन. त्यति बेला त्यसलाई यदि किन ओली चाहिँ वास्तवमै देशभक्त राष्ट्रवादी भएको र त्यसलाई निरन्तरता के भने दिएको भए भारत के भने त्यो के भने लिम्बिया धुरा कालो पानी लिपुलेख फर्काउन बाध्य हुनुपर्ने 100% थियो. तर त्यसलाई के गर्नुभयो अहिले मोल मिलाएको विषय भयो आफ्नो सत्ता बचाउनको लागि अहिले आएर के हो भनेदेखि त्यो आफ्नो भूमि छोडिदिने किसिमको उहाँको के नियत के देखियो. त्यतिखेर हजुरले भने जस्तै 100% हाम्रो लिपुलेख लिम्बिया धुरा कालापानीबाट चाहिँ भारतीय सैनिक हट्ने सम्भावना प्रबल थियो रहेछ. किन भन्दाखेरि परेको किनभने चाइनाले त्यहाँ चाइना 200 मृत्यु भएको थियो भारतीय सैनिकहरू होइन. भनेपछि एक किसिमको चाहिँ भारतलाई त अरूलाई दुःख दिन्छ भने तिमीहरूको चाहिँ यो सहाएर बस्न सकेन भनेर चाहिँ उताबाट पनि चाइनाले पनि पेलेको थियो पाकिस्तानले पनि पेलेको थियो. तर चाहिँ अब हाम्रो ओलीज्यूले चाहिँ यो स्थान लिन नसक्नुको कारण चाहिँ अहिले आएर चाहिँ यो सत्तालाई बचाइरहेको. जबकि महन्त ठाकुर र राजेन्द्र महन्त भनेको त त्यो को कहाँबाट परिचालित छ भन्ने कुरा चाहिँ भन्नै परेन होला सायद. होइन त्यो त यसो छ जस्तो के भने एउटा जस्तो हाम्रो नेपाली के भने उखान छ क्या हजुर बाघको मुख हेर्नु छ भने बिरालोको मुख हेर्नु बाघको अनुहार कस्तो हुन्छ भनेर घरमा पालेको बिरालोहरूको मुख हेर्यो भने यस्तै हुन्छ बाघ. खालि के भने बिरालो सानो हुन्छ साइजमा तर बाघ के भने ठुलो हुन्छ तर उसको आनी बानी अनुहार त उस्तै किसिमको हुन्छ भनेर भन्थे. त्यस्तै गरेर नेपालको राजनीति सन्दर्भमा भारतीयहरूको के भने गतिविधि के हो उनीहरूको रणनीति के हो उनीहरू के चाहन्छन् नेपालको राजनीतिमा उनीहरू कसरी किन हस्तक्षेप गर्न चाहन्छन् भन्ने कुरो त महन्त ठाकुर र राजेन्द्र महतोको क्रियाकलाप हेर्दाखेरि अरू धेरै कुराको खोजीबिन नै गर्नु पर्दैन. किनभने महन्त ठाकुर र राजेन्द्र महतो भनेको भारतीय मेसनरीले सत्ताले नेपालको राजनीतिमा के भनेदेखि भिलेनको भूमिका खेल्न अथवा नेपालको भने भारतीय स्वार्थलाई नेपालको राजनीतिमा के भनेदेखि स्थापित गर्न पालित पोषित गरेका के भनेदेखि पात्र हुन् भन्ने कुरो त अब त्यो कहीँ छोपिएको छैन. त्यो कुरा उनीहरू पनि इन्कार गर्दैनन्. उनीहरू जति त्यो भन्छन् उति के भने म हामी के भने भारतले हामी विश्वासपात्र भारतको भनेको हामी मात्रै हौँ भन्छ अझ त गर्व गर्छन् त. अब भनेपछि अब नेपाललाई चाहिँ भारतले गरिखान पनि नदिने भएको स्थिति पनि होला. जसरी चाहिँ महेन्द्र चौधरीलाई चाहिँ फिनल्यान्डबाट जसरी लोकटियो एउटा मन्त्री भइसकेपछि उहाँ त मन्त्री भइसकेपछि आफ्नो त्यहाँको के अरे चाहिँ जनताहरूलाई नागरिकता बाँडिदिने त्यसपछि भोटिङसम्म ख्याल बढाउने त्यो किसिमको थियो कि. त्यसरी नै अब महन्त ठाकुर राजेन्द्र महतोहरूलाई पनि त अब प्रधानमन्त्रीमासम्म जान सक्ने त्यो एउटा वे भयो भने चाहिँ यहाँ त नेपाल त नेपालले नरहने अहिले अहिले चाहिँ यस्तो छ. अब तपाईँले भन्नुभयो यो भारतीयको नेपाल नीति भनेको चाहिँ कस्तो हो भने उनीहरू के भने नेपाललाई पूर्णतः आफ्नो नियन्त्रणमा राख्ने संरक्षित राज्यको रूपमा के भने नेपाललाई जस्तो अहिले भुटान छ नि भुटानको के हो छ भने रक्षा भयो अथवा सुरक्षा रक्षा भयो पराष्ट्र भयो सबै कसको नियन्त्रणमा छ भारतीयको नियन्त्रण छ. देश चाहिँ अलग भुटानबाट देश अलग मात्रै छ तर अरू सबै नियन्त्रण कसको छ भारतीयको छ. अहिले भारतीयहरूले लामो समयदेखि नेपालको राजनीतिमा गरेको कसरतको के हो भने पहिला नेपाललाई भुटानीकरण गर्ने भुटान जस्तो होइन त्यसपछि क्रमशः कुनै समयमा सकिँदाखेरि सिक्किम बनाउने उनीहरूको दीर्घकालीन योजना हो भन्ने कुरो त अब त्यो कहीँ छिपिएको छैन. त्यो कुनै कुरा प्रष्ट छ र सिक्किम जस्तो बनाउन सक्ला त्यो चाहिँ गाह्रो छ. किन गाह्रो छ भने जस्तो
त्यति बेला जस्तो के भने सिक्किमलाई के भने जुन भारतमा के नै मिसायो मिसाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ जुन चीन भक्करै के भनेदेखि मा कम्युनिस्ट सत्ता स्थापना के नै भएको थियो त्योभन्दा अगाडि अन्योलको स्थितिमा थियो अब अहिले त चाहिँ सायद त्यति बेला चीन पनि के भनेदेखि अलिक बलियो भइसकेको भएको भए त्यही सिक्किम पनि भारतले निल्न के नै गाह्रो थियो होइन र किनभने त्यो त उनीहरूको सिमानासँग जोडिएको उनीहरूको रणनीतिक महत्त्वको के भनेदेखि सामरिक महत्त्वको ठाउँ हो नि अब तर नेपालमा पनि अब स्थिति के छ भने भारतले त्यो के भने चाहना राखेको छ तर के भने नेपाल चाहिँ चीन र भारतको बिचमा रहेको एउटा के भने रणनीतिक महत्त्वको के भने देश भएको हुनाले भूगोल भएको देश भएको हुनाले भारतीयहरूले चाहना राखेर पनि त्यति सजिलै नेपाललाई मिल्ने भन्ने कुरो त सम्भव छैन तर खालि के हो भने यहाँका के भनेदेखि पदलोलुप अथवा सत्ताको लागि जे पनि गर्न तयार हुने जुन किसिमको कमजोर मनस्थिति भएका देशभक्तिपूर्ण के भने भावना नभएका राष्ट्रियताको भावना नभएका यस्ता के भने केही नेताहरूलाई प्रयोग गरेर उनीहरूले निस्वार्थ चाहिँ पुरा गर्दै आएका छन् अब पनि गर्ला तर त्यो पनि के भने सधैँभरि रहिरहन्छ भन्ने कुरो होइन हस् मोड सर हामी अन्ततिर छौँ फेरि अहिलेको राजनीतिक परिवेशमा फेरि हामी चर्चा गरौँ प्रधानमन्त्री ओलीले सामान्य प्रधानमन्त्री ओलीज्यूले विश्वासको मत पाउने सम्भावना कतिको छ सर अहिले अब पहिलो कुरो त एउटा कुरा भन्नुहोस् के भने प्रधानमन्त्री ओलीले जुन पहिला पनि के भने विश्वासको मत गत के भने वैशाख 27 गते विश्वासको मत माग्नुभयो नि त्यो विश्वासको मत के भने पाइन्छ भनेर अथवा त्यसको लागि गर्नुभएको थिएन उहाँले त्यो विश्वासको मत लिएको चाहिँ कुरा के थियो भने फेरि पनि के हो भने संसद विघटनतिरै लिएर जाने उद्देश्यको साथ उहाँले के गर्नुभएको थियो विश्वासको मत के भनेदेखि उहाँले लिनुभएको थियो र अहिले पनि उहाँको रणनीति भनेको उहाँको भन्दा पनि खास गरेर अहिले ओलीजीको आफ्नो स्वतन्त्र रणनीति छैन यो अहिले ओलीजीले कुन रणनीति लागू गरिराख्नु भएको छ गेम प्लान भने इन्डो वेस्टको जुन गेम प्लान छ इन्डो वेस्टको गेम प्लानलाई उहाँले कार्यान्वयन गरिराख्नु भएको स्थिति छ र इन्डो वेस्टको गेम प्लान भनेको चाहिँ अहिले के देखिन्छ भने ओलीलाई पनि विश्वासको बहुमत दिएर उनको सरकारलाई के भने लामो समयसम्म टिकाउने भन्ने कुरा होइन चाँडै के हो त भने फेरि पनि के गर्ने विघटनमा लाने र नेपालको राजनीतिमा अन्योल अस्थिरता के भनेदेखि सिर्जना गरिसकेपछि अनि आफ्नो के भने नेपालमाको राजनीतिमा आफ्नो स्पेस बनाएर अनि त्यसपछि नेपालको राजनीतिलाई आफ्नो अनुकूल हिँडाउने आफ्नो नियन्त्रणमा राख्ने भन्ने उनीहरूको के भने रणनीति देखिन्छ त्यसकारण के भने ओलीजीले यो आउने विश्वासको मत उहाँले जस्तो के भने विश्वासको मत लिन चाहनु भने विश्वासको मत प्राप्त हुने सम्भावना बढेर गएको छ दुईवटा कुराले बढेको छ कसरी भन्नुहुन्छ भने माधव र खनाल अब नेपाल खनाल र माधव कुमार नेपालहरूलाई के भने अहिले मिलाउँदै हुनुहुन्छ त्यो मसँग 120 भइहाल्यो अनि महन्त ठाकुरलाई र के भने उनीहरूको के भने 15 मत के भनेदेखि आउने बित्तिकै त बहुमत त पुगिहाल्छ होइन तर के हो भने ओलीजीलाई चलाइरहेको जुन इन्डो वेस्ट जो के भनेदेखि विदेशी के भने फरेन इलिमेन्ट छ उनीहरूको के भने ओलीजीलाई बहुमत के भनेदेखि दिलाउने र यो विघटन गर्ने कुरालाई के भनेदेखि रोक्ने भन्ने उनीहरूको होइन फेरि विघटनमै लाने भएको हुनाले करिब मलाई अन्तिममा आएर खनाल नेपाल समूहले आएर ओलीको पक्षमा के भने मतदान गर्ने उनीहरूको के भनेदेखि लिङ्गरिङ भए पनि अन्तिममा आएर यो के भने इन्डो वेस्ट विदेशीहरूको के भने रणनीति अनुसार महन्त ठाकुर र राजेन्द्र महतोले ओलीजीलाई नै मत दिन हामी दिँदैनौँ हामी केसम्म गर्न सक्छौँ भनेदेखि होल्डसम्म गर्न सक्छौँ भनेर उनीहरूले होल्ड गरिदिएपछि त अब के हुन्छ बहुमत त के भनेदेखि उहाँको पुग्दैन फेरि उनीहरूले होल्ड गरिदियो भने अर्को वैकल्पिक सरकार पनि बन्दैन भने त्यो किसिमको रणनीति लागू गर्न खोजेको लाग्छ अहिलेको भनेपछि अहिलेको राजनीतिक अवस्थामा अत्यन्तै चिन्ताजनक रह्यो सर है अब होइन तपाईँलाई त एउटा कुरा के थियो भने कि यदि यो प्रधानमन्त्री ओलीले संसद विघटन गरेर नेपालको राजनीतिलाई एउटा महासङ्कटमा जो फसाउने जुन एउटा के भने कदम के भने चालेको अवस्था थियो त्यति बेला सर्वोच्चले संसद विघटन गरिसकेपछि वैकल्पिक सरकार दिएको भए यो सङ्कट केही टर थियो तर अब अहिले ओली नै के भने प्रधानमन्त्रीमा रहने र फेरि पनि संसद विघटन हुने भइसकेपछि त फेरि पनि देश के भने महासङ्कटतर्फै के भनेदेखि जाने अवस्था के भने रहन्छ मलाई सर अर्को कुरा हो अहिलेसम्म अहिलेको अवस्थामा
ओलीलाई चाहिँ काउन्टर दिन नसक्ने अर्को नेता नभएको हो कि अथवा उहाँको चाहिँ अप्सनमा अर्को नेता नभएको कारणले बहादुरको अथवा चाहिँ कसैको डिजाइन गरेर चाहिँ अहिले ओलीलाई नै यो किसिमको चाहिँ पोजिसनमा खेलिराख्ने एउटा रणनीति हो कि के छ? अब यस्तो छ, अहिले तपाईँले हेर्नु सक्यो भने मलाई त के लाग्छ भने अहिले भएका नेताहरूमा मात्रै होइन नेपालकै के भनेदेखि इतिहासमा अहिलेसम्म भएका जो प्रधानमन्त्री छन् यति अदूरदर्शी यति के हो त भनेदेखि बहुलट्ठीपूर्ण र के भने मैले गर म त देशको पनि प्रधानमन्त्री हुँ सिङ्गो देश मेरो के भनेदेखि मैले यसलाई बचाउने चलाउने मेरो हातमा छ मैले कहीँ बैमानी गर्नु धेरै कुरा सोचेर मैले निर्णय गर्नुपर्छ गतिविधि गर्नुपर्छ भन्ने हुन्छ नि त तर अहिलेसम्म भएका प्रधानमन्त्रीमा आफ्नो निस्वार्थको लागि विदेशीलाई खुसी पार्नको लागि देश जासुकै जाओस् दीर्घकालको रूपमा देशलाई के भने कति असर गर्छ जनतालाई कति कुनै असर नगर्ने आफ्नो पदको लागि जे पनि गर्न तयार भएको हुनाले त यस्तो किसिमको के भने अदूरदर्शी असक्षम र अयोग्य प्रधानमन्त्री त अहिलेसम्म के अरे भएकै थिइनँ। बरु के थियो अगाडि बरु भने कि अगाडि भएका प्रधानमन्त्रीहरूले बरु केही गर्न सक्दैन थिए तर के भने मैले गरेको यो कामले चाहिँ राष्ट्रलाई धेरै क्षति पुग्छ भन्नेदेखि सकिँदैन भने बरु छोडिदिने पछि सर्ने राजीनामा दिने पछि सर्ने गर्ने गर्थे। अहिले ऊ ओलीजी त के भने उहाँलाई के त्यो पद जोगाउनु पर्यो अहिले लिम्बिया धुरा कालो पानी लिपि लेख उहाँले छोडिदिनु भयो। अब भोलि के भने यहाँ के भने चर्चा चल्दैछ ओलीजीले लाबाट के भने भारतीय सत्ताले अब यो कोशी हाइड्याम लिने पनि एउटा कोसिस गरिरहेको भनेको छ। त्यस्तै गरेर के भने अमेरिकनहरूले अब अर्को एमसिसी पास त हुन सकेन अर्को तरिकाले नेपाललाई सामरिक अखडा बनाउनको लागि ओलीजीले वचन दिइसक्नु भएको छ भन्ने चर्चा आएको छ। त्यसै गरेर अमेरिकनहरूले अहिले मुस्ताङमा भएको एउटा के भनेदेखि महत्त्वपूर्ण भ्यालुएबल युरेनियम हो त्यो युरेनियम पनि के भनेदेखि अमेरिकनहरूले के भने हात पार्ने किसिमको षड्यन्त्र गरिरहेका छन् त्यसलाई पनि के भनेदेखि ओलीजीलाई प्रयोग गरेर लिने पक्षमा छन् भन्ने कुरा पनि आइरहेको छ। भएको हुनाले त के भने ओलीजी जस्तो गर्ने अदूरदर्शी अभियोगी प्रधानमन्त्री त मैले के भने अहिले मैले अध्ययन गरेकोमा त्यस्तो किसिमको छैन। अझै तपाईँ देख्दै जानुहुन्छ अहिलेसम्म ओलीजीले जति क्षति पुर्याएको छ नि अझ उहाँले कति क्षति पुर्याउनु पर्ने हो त्यो त के भने अहिले आकलन नै गर्न सकिन्न। मलाई सर जसरी अमेरिकनहरूले चाहिँ नेपालको त्यहाँबाट जस्तै मनाङ मुस्ताङबाट चाहिँ युरेनियम लान चाह्यो भने सक्छ सक्दैन किनभने अहिले समन्वय प्रधानमन्त्रीको हातमा पावर छ अनि प्रशासनहरू छ आर्मी छ प्रहरी उहाँको प्रशासनमा छ भनेपछि किनभने अमेरिकनहरूले त रातारात आउँछ रातारात उडाइदिन सक्छ त्यो पोसिबिलिटी छ जसरी रात रातारात आयो नेपालमा आयो त्यहाँ ल्यान्डिङ गर्यो रिसर्च गर्यो खन्यो लिएर जान सक्छ त्यसै पोसिबिलिटी छ अनि जे पनि हुनसक्छ। तर के भने जस्तो के भने अमेरिकनहरूले चाहिँ जहाँ कुनै देशको प्राकृतिक स्रोत साधनलाई लुट्न खोज्यो भने कहीँ के भने अफ्रिकन कन्ट्रीहरूमा त्यहाँको सुनहरू गएदेखि लुटेर लिएर गएको छ दिनमा गयो भनेर थाहा हुन्छ जनता फेरि अनि एग्रेसिभ भइहाल्छ रातारात गर्यो गर्ने अनि बहुमूल्य के भने त्यहाँको के भनेदेखि प्राकृतिक स्रोत साधन लिएर गएको छ। भएको हुनाले उनीहरूले के भनेदेखिलाई ढोका खोलिदियो भने त उनीहरूले के गर्छन् के गर्दैनन्। तपाईँले के भने बुवास हो बाख्राको हुलभित्र पस्यो भने कति त्यसले क्षति पुर्याउँछ त्यस्तै त नेतृत्व के भने जब कुनै देशभित्र पस्यो भने त्यो देशमा त अमेरिकनले के भने अमेरिकनहरू त जब के भने आफ्नो निस्वार्थ लिएर पस्यो नि त्यो देशलाई त खरान नै बनाएको छन् नि। मलाई चाहिँ अब अन्तिममा होइन एउटा अलिकति प्रश्न रह्यो यदि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली अहिले बर्खास्त हुनुभएको प्रधानमन्त्री नहुनु भएको भए वा अर्को प्रधानमन्त्री को हुनुहुन्थ्यो शेरबहादुर देव अहिलेसम्म हेर्दा शेरबहादुर देव भएको छ उहाँले उहाँ फेरि आएको भए के हुन्थ्यो उहाँले देश बनाउनु भने उहाँसँग भिजन छ अहिले यस्तो यस्तो त त्यो के थियो भने अहिले ओलीजी जसरी बहुलट्ठीपूर्ण तरिकाले राष्ट्रिय हितमाथि जो प्रहार गरेर कुल्चिँदै जो अगाडि बढ्नुभएको छ नि अब शेरबहादुर देव पनि असल मान्छे त होइन उसलाई पनि हिजो के भने पश्चिमाले पनि चलाएका मान्छे हुन् भारतीयहरूले पनि चलाएका महाकाली सन्धि त के भनेदेखि उसकै पालामा के भने गराएका हुन् अनि एम अब के भने अहिले पनि के भने शेरबहादुर देव भाइ एमसिसी भनेर सन्दर्भविहीन मूल्य कुनै कुरा गरिरहेका छन्। तर स्थिति के थियो भने जस्तो नेपाली काङ्ग्रेसभित्रको जुन जनमत हो त्यो ओलीले मात्रै
ओलियाले के भने शेरवारले मात्रै भनेर हुन सक्ने अवस्था थिएन. त्यसपछि उहाँ चाहिँ कसको पनि टेकोमा समर्थनमा रहनुहुन्थ्यो भने समाजवादी पार्टीको माओवादी केन्द्रको पनि समर्थनमा हुनुहुन्थ्यो हुने भएपछि त उहाँले चाहना पनि गर्न सक्ने अवस्था नियन्त्रित हुनुहुँदैन. जसरी अहिले ओली लगानविहीन भएर के भनेदेखि राष्ट्रिय हितमा चोट पुर्याइ राख्नुभएको छ. तर त्यही गरेर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उसले चाहेर पनि सक्ने स्थिति रहँदैन थियो नि, किनभने गठबन्धन सरकारमा त अरूबाट नियन्त्रित हुने अवस्था पर्थ्यो कुरा थियो. भनेपछि कम डेन्जर हार्मफुल कम डेन्जर हुन्थ्यो. र फेरि अर्को के भने शेरबहादुर देउपाको पनि के भने धेरै के भनेदेखि राष्ट्रलाई क्षति पुग्ने कुरा छ भने अहिले ओलीजीको जस्तो के भने जीवै छोडेर गर्दैन थिए कि भन्ने किसिमको एउटा के भने आकलन पनि हो. तर अहिले फेरि प्रधानमन्त्री भएर त्यो राज्य सञ्चालन गर्नको लागि चाहिँ धेरै कठिन छ, किनभने जनताहरू सचेत भइसकेको अवस्था पनि हो. जनताहरू ज्यानै फालेर जेएमसिसीको विरुद्धमा चाहिँ कोरोनाको महामारीमा पनि यत्रो चाहिँ भिडिएका थिए. भनेपछि अहिले चाहिँ प्रधानमन्त्री पनि एक किसिमको चाहिँ भनौँ न त्यो जे पाए त्यही गर्न नसक्ने अवस्था पनि छ जनता छ. अहिले अहिले सबभन्दा कुरा के छ भने जस्तो अहिले कोभिडको भएको हुनाले के भन्दाखेरि अब यहाँ के भने यहाँ मनपरी गर्न सक्ने गर्ने स्थिति छ. सबै जनता त अहिले थुनिएको अवस्थामा छ. नभए जनता यस्तो नभएको त अहिले सडकमा आइसक्थ्यो नि, कहाँ यसरी के यसरी स्थिति रहन्थ्यो र रमाइन्थ्यो नि त. हस् बडा सर, यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. र जहाँ जाँदै के छ भने छोटकरीमा भन्नुहोस् र त्यसपछि आजको कार्यक्रममा हामी भेट मार्छौँ. अरू त के छ र म के भने आम जनताहरूलाई म के एउटा के अनुरोध गर्छु भने अहिले देश एकदम के भने अब अदूरदर्शी अविवेकी आफ्नो के भने निस्वार्थको लागि राष्ट्रलाई के भनेदेखि उसलाई चोट पुर्याउन राष्ट्रिय विपरीत जे गर्न पनि तयार हुने के भनेदेखि अहिले जुन नेताहरूमा जो प्रवृत्ति गर्ने पलाएको छ त्यसमा पनि देशको ताला चाबी बोकेका प्रधानमन्त्री ओलीमा छ. यसले गर्दाखेरि देश के भने अभूतपूर्व एउटा सङ्कटमा महासङ्कटमा फस्दै गएको छ र यसबाट बचाउने भनेको जनता आफैले हो. जनता के भने सचेत हुनुपर्छ, सजग हुनुपर्छ र यस्ता गलत कार्यहरूको लागि के भने जनताले सशक्त आवाज उठाएर रोक्नुपर्छ र देश के भने बचाउनुपर्छ. हस् त धन्यवाद, नमस्कार. धन्यवाद.